नेपाली कङ्ग्रेसको सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउबा गृह जिल्ला ढडेलधुराबाट प्रत्यक्षतर्फ सिफारिसमा परे छैटौँ पटक चुनाव जितेर सातौंका लागि कसिएका देउबाले पत्नी आर्जु राणा देउबालाई समानुपातिकतर्फ सर्वसम्मतिले सिफारिस गराए एउटै क्षेत्रबाट देउबा दम्पतिले पार्टीको टिकट पाए भनौ या आफूलाई सुरक्षित गर्न टिकट बुक गरे अझ आर्जुलाई त जिते कैलाली नभए समानुपातिकमा ढुक्क भएको छ किनकि डडेलधुराबाट समानुपातिकमा सिफारिस भएकी आर्जु कैलाली पाँचमा प्रत्यक्षतर्फ चुनाव लड्ने गरी एकल एक सिफारिसमा परेकी छिन् दसैँमा सार्वजनिक सवारी साधनको टिकट बुक गरे जस्तै यति बेला उम्मेद्वार बुकिङ चलिरहेको छ त्यसमध्ये नेपाली कङ्ग्रेसले अधिकांश शीर्षदेखि तल्लो तहका नेताहरूको धमाधम बुकिङ गरिरहेको छ यसअघि कास्की क्षेत्र नम्बर एकबाट सिफारिसमा परेका महामन्त्री गगन कुमार थापा आफ्नै निर्वाचन क्षेत्र काठमाडौँ चारबाट पनि सर्वसम्मतिले उम्मेद्वार सिफारिस भएका छन् दुई हजार चौहत्तरको निर्वाचनमा बलियो वाम गठबन्धनलाई भत्काएर एमालेका राजन भट्टराईलाई हार चकाएका थापा यसपटक पनि उनैसँग भिड्ने तयारीमा छन् एमालेबाट भट्टराई सिफारिसमा परेका बेला महामन्त्री थापालाई यसपटक पाँच दलीय गठबन्धनको साथ छ तथापि हारिएला कि भन्ने डरले बनाएको छ एउटा चुनाव जित्यो त्यसपछि गएर ल खुसी भयो अब अर्को चुनाव के होला भने डर लाग्यो मलाई तपाईँ तपाईँ तप कोही मान्छे प्रमोसन अस्ति उपसचिव हुनुभयो होला सहसचिवमा नाम निस्क्यो कि भने डर लाग्ने कृष्ण सरलाई अर्को विद्यालय यसपालि बल्ला कि नबल्ला भने डर लाग्ने जिन्दगीमा डर कहिले जान्छ भनेको अनि सानो एक कक्षा पढ्नेदेखि बच्चालाई सिकाउँदै जानु पर्यो हाम्रो जिन्दगी यस्तै हो कहिले हारिन्छ कहिले जितिन्छ कहिले सफल कहिले असफल यस लाइफभरि यस्तै हुन्छ उपसभापति पूर्ण बहादुर खट्का सुर्खेत एकबाट अर् महामंत्री विश्व प्रकाश शर्मा झापा एक बाट महामन्त्रीमै पराजित भएका प्रदीप पौडेल तनहुँ दुई र प्रवक्ता प्रकाशरण महत काठमाडौँ पाँचसँगै नुवाकोट एकबाट पनि सिफारिसमा परेका छन् नुवाकोट एकमै महतका दाजु तथा पूर्व अर्थमन्त्री रामशरण महत समेत सिफारिसमा परेका छन् नुवाकोट दुईबाट केन्द्रीय सदस्य बलबहादुर लामा सहितका तीन नेता सिफारिसमा परेका छन् तर यहीँबाट प्रत्यक्ष लड्ने तयारी गरेका अर्जुन नरसिंह केसीलाई समानुपातिकमा राखिएपछि निर्णय विवादित बनेको छ निर्णयप्रति केसीले समेत असन्तुष्टि जनाएका छन् उम्मेद्वारका लागि शीर्ष नेताको निकटदेखि जिउँदै मानिसलाई इट्टा भट्टामा जलाएर कर्तव्य ज्यान मुद्दामा जेल परेका अबताप आलमसम्मको नाम छ तर सभापति देउबा पक्षको पक्षपाती व्यवहार देशभर देखिएपछि पार्टीभित्र उम्मेद्वार सिफारिसकै विषयमा विवाद बढेको छ त्यसमध्ये यही निर्वाचनबाट डेब्यु गर्ने तयारीमा रहेका नेताहरूलाई समेत प्राथमिकतामा राखिएको छैन ललितपुर तिनबाट सिफारिसमा परेका केन्द्रीय सदस्य जितजङ बस्नेत जेन जिल्लाको सिफारिसमा परे, परे पनि केन्द्रले टिकट छनौट गर्दा पहिले शीर्ष नेतालाई पुर्याएर उब्रिएपछि मात्रै दिन्छ कि भन्ने पिरलोमा छन् अब युवाहरूले पाउनुपर्छ र नेतृत्वलाई सम्मान गर्ने हो अब हामी पनि बुढो हुन सक्छौँ हाम्रो पनि उमेर ढल्किन सक्छ त्यो बेलामा हामीलाई पनि अपमान भयो भने मजा लाग्दैन होला नेतृत्वलाई सम्मान गर्ने हो जसले जित्न सक्छ युवाभन्दा पनि म त के भन्छु जसले जित्न सक्छ त्यो क्षेत्रमा त्यसले पाउनु पऱ्यो त्यो भएको हुनाले हामीभन्दा सिनियर नेताहरू जो क्षेत्रमा हुनुहुन्छ प्रदेशमा हुनुहुन्छ उहाँ सानुपातिक छ नि त प्रणाली सानुपातिक <laughs> प्रणालीमा गएर हामी जस्तो युवाहरूलाई एकचोटि दिँदाखेरि नेपाली कङ्ग्रेसको अझ लाभदायक हुन्छ जस्तो मलाई लाग्छ है काङ्ग्रेसले भदौ बाइसभित्रै केन्द्रमा पुग्ने गरी सिफारिस गर्न मताहतका निकायलाई परिपत्र गरेको थियो त्यसै अनुसार प्रदेशका तिन सय तिस र प्रतिनिधिसभाका एक सय पैँसठी निर्वाचन क्षेत्रमा तल्लो तहबाट धमाधम दम उम्मेद्वारी सिफारिस भइरहेको छ तर उम्मेद्वार सिफारिसको विषयलाई गठबन्धनमा दबाब बढाउने नीतिका रूपमा समेत हेरिएको छ किनकि पाँच दलबीच चुनावी गठबन्धन गर्ने सहमति यसअघि नै भएको थियो तर सभापति देउबाकै जिल्लामा गठबन्धन नगर्ने कङ्ग्रेसको निर्णयले अन्य दललाई झस्काएको छ यसले गठबन्धन गठबन्धनबीच भइरहेको भागभण्डाको कचिङ्गलमा थप नुनचुक छर्ने काम समेत गरेको छ माओवादी र कङ्ग्रेसको गठबन्धन हुँदैछ वा अरू चारवटा पाँचवटा पार्टीको गठबन्धन भइरहेको स्थितिमा त्यहाँ एक्जिस्टिङ निर्वाचन क्षेत्रमा भएका पोलिटिकल पार्टीहरूको बिचमा चाहिँ यत्तिकै उम्मेद्वार बोकेर हिँड्न सकिन्छ भन्ने मान्छेलाई नै उम्मेद्वार बनाउनुपर्छ त्यहाँ त्यस कारण आफ्नो पार्टीभित्रको मात्रै स्वीकार्यता होइन कि गठबन्धनमा भएका जन चाहिँ मेजर पोलिटिकल लिडरहरूको त्यहाँ भएका राजनीतिक दलको सङ्गठनको पनि त्यसमा चाहिँ समर्थन चाहिन्छ गठबन्धनमै आबद्ध नेकपा माओवादी केन्द्र सहित नेकपा एकीकृत समाजवादी लगायतका दलहरूले समेत उम्मेद्वार छनौटको विधिबारे तयारी गरिरहेका छन् काङ्ग्रेसलाई सकेसम्म कम सिटमा झार्ने मा प्रचण्ड माधवको तयारीमा कङ्ग्रेसको उम्मेद्वार सिफारिसले दबाब दिइरहेको छ बाँटमाटमा सहमति भए गठबन्धन ठिक नत्र एक्लै चुनावमा जाने कङ्ग्रेसको प्लान बीका रूपमा समेत नेताहरूले सङ्केत दिएका छन् यता पाँच दलीय गठबन्धन विरुद्ध होमिएको प्रमुख प्रतिपक्ष हेमाले पनि कङ्ग्रेसकै रफ्तारमा उम्मेद्वार सिफारिस चलाइरहेको छ यो टेलिभिजनका लागि सन्तोष विके थापा काठमाडौँ